गरे के हुँदैन र नमस्कार, म शक्ति कुमार गुदार। तपाईँ अहिले फोकस नेपाल हेर्दै हुनुहुन्छ। एउटा विशेष भिडियो लिएर आएको छु। अत्याधिक रूपमा कमेन्ट र लाइक सेयर गरिदिनुहोला। साथै फोकस नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हामी दैलेख जाँदै थियौँ। टाढैबाट सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 र 14 को बिचमा एउटा भ्यू टावर जस्तो देखिने अग्लो ठाउँमा राखिएको फुटबल जस्तो आकारको कुनै वस्तु देख्यौँ। कौतूहल त जाग्यो र बुझ्नको लागि त्यो वस्तु भएतिर गयौँ। नेपालमै पहिलो पटक राखिएको मौसमी राडर टावर हो भन्ने थाहा पाएपछि मैले त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी दिनुपर्छ भन्ने लागेर भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गुदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपालमा हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँहरूले मन पनि पराइदिइरहनु भएको छ। हामी देशैभरि घुमेर त्यहाँका केही विशेषताहरू, त्यहाँका प्रतिभाहरू, त्यहाँका केही व्यक्तिहरू र त्यहाँका दुःखी पीडितहरूको भिडियोहरू यहाँहरूसम्म लिएर आइरहेका छौँ। आज यसै क्रममा हामी सुर्खेतदेखि दैलेख जाँदै थियौँ। दैलेख जाँदै गर्दा बाटोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 र 14 को बिचमा हामीले यहाँ एउटा आश्चर्य जनक चिज देख्यौँ। तपाईँले पनि देख्न सक्नुहुन्छ, तपाईँले अगाडि थम्बनेलमा पनि देखिसक्नु भएको छ। यो हो मौसमी राडर टावर, विश्वकै दोस्रो टावर नेपालमा बन्दैछ। यो तपाईँले वीरेन्द्रनगर नगरपालिका 13 र 14 को सीमानामा देख्न सक्नुहुन्छ। तपाईँ यता आउनुभयो, सुर्खेतदेखि दैलेख जाने क्रममा हुनुहुन्छ भने यहाँ पसेर जानुहोला। बाटोबाट आउँदै गर्दा एउटा अल्को टावरमा भलिबल जस्तो आकारमा तपाईँले देख्न सक्नुहुन्छ यो कुरा। हामी पनि अलिकति आश्चर्य लागेर यहाँसम्म आएका थियौँ। यहाँ आइपुग्दाखेरि नेपालको पहिलो मौसमी राडर टावर, जसले मौसमसँग सम्बन्धित केही कुराहरूको ज्ञान दिन्छ र पूर्व जानकारी दिन्छ। यो एकदमै चाहिने कुरा हो। नेपालमा कति बेला पानी पर्छ, कति बेला मौसम बिग्रिन्छ, कति बेला मौसम राम्रो हुन्छ, विभिन्न हवाईजहाजको लागि पनि एकदमै महत्त्वपूर्ण सूचनाहरू दिने यो मौसमी राडर टावरको तल आइपुगेको छु म। यहाँहरूलाई म सुरुमै अनुरोध गर्न चाहन्छु, यस्तै भिडियोलाई हो हामीले संसारभर फैलाउने। यो हाम्रो नेपालको गहना पनि बन्न सक्छ। विश्वमै दोस्रो भनेपछि तपाईँले आफै पनि अनुमान गरिसक्नु भएको छ यसको महत्त्व कति छ भनेर। नेपालमा त पहिलो हो। हामी यही कुरालाई थोरै जानकारी दिनेछौँ। केही कुराहरू यहाँ बस्ने, यहाँ रेखदेख गर्ने दाजुहरूसँग पनि केही कुराहरू सोध्नेछौँ। यति बेला मसँग यहाँ दुईजना दाजुहरू हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छु यसको बारेमा। थोरै यता आइदिनु होला दाईलाई। तपाईँलाई यहाँ हार्दिक स्वागत छ है त। हवस्, हाम्रो पनि हार्दिक स्वागत छ। हाम्रो पनि यहाँको लागि यहाँ आइदिनु भयो, हाम्रो लागि पनि हजुरहरूलाई पूर्ण धन्यवाद छ। हार्दिक व्यक्त गर्दछौँ। हजुर, हजुरलाई उहाँ स्वागत छ है। हजुर, उहाँ नै हो। हजुर, उहाँ हो मुक्सिर 74 साल मुक्सिर 6 गतेको दिनबाट पूर्व यसको लागि बाटो बनाउनुपर्छ भनेर निर्माणाधीन खटिने ठेकेदारजी उहाँ नै। ए हजुर चाहिँ ठेकेदार हुनुहुन्छ। ए, बिसी निर्माण सेवाको सञ्चालक तपाईँ हुनुहुन्छ। पोहोर मङ्सिरकै अब 3 गतेबाट खटेर 9 महिनाको, फेरि करिब 3 महिना भइसक्यो। हजुर, अझै काम सम्पन्न हुँदैछन् सनातिन। तारबारहरू, गेटहरू, यसो पानीका टङ्कीहरू सबै कामहरू हुँदैछन्। अब केही दिनमै अब तुरुन्तै अब काम सकिने होला। ए, हजुरको परिचय चाहिँ, नाम चाहिँ? मेरो खड्कबहादुर डाङ्गी, खड्कबहादुर नगरपालिका वार्ड नम्बर 10 बामेखोला। ए, भनेको सुर्खेत वीरेन्द्रनगर पोहोर भन्नाले 2074 साल मक्सिरदेखि यहाँको कामहरू सुरु भयो। सुरु भयो, बाटो खन्ने काम, ढुङ्गा निकाल्ने, जाली भर्ने, वाटर, सबै कामहरू सम्पन्न भइरह्यो, चलिरह्यो। ए, यो तपाईँलाई ज्ञान छ, यो मलाई चाहिँ ज्ञान थिएन, त्यसैले तपाईँहरूसँग सोधिरहेको छु। यो मौसमी राडर टावर चाहिँ कहाँबाट अनुमति भयो ल, कसरी? अब जस्तो नेपाल सरकारबाटै हो कि विदेश मन्त्रालयहरूबाट हो कि अन्य देशहरूबाट हो कि यहाँ यो टावर राख्नुपर्छ भनेर चाहिँ कहाँबाट यो कुराहरू आयो? कुरा त अब सबै कुराहरू याद छैन मलाई। नेपाल सरकारबाट सम्झौता होला केही होला। अब यो अमेरिकाको पहिलो, अमेरिकामा छ यो, नेपालको दोस्रो टावर हो भन्नेसम्म अब सुन्ने छ। अब त्यसमै कामहरू यसो भएका कामहरू निर्माण गरिँदैछ। ए, यो निर्माण गरिँदैछ। यो विश्वमा चाहिँ दोस्रो टावर हो र नेपालमा चाहिँ पहिलो टावर, नेपालको पहिलो भनाइ। अब हाकिम साहबहरू मन्त्रालयबाट आउनुहुन्छ, टेकदेख गर्नुहुन्छ, यसो आइरहनुहुन्छ, दिनमा एक दुई दिन बिराएर हरेक अफिसका यसको हिजो नै पनि आउनुभएको थियो कि वन तथा वातावरण मन्त्रालयको
मन्त्रालयबाट कर्मचारीहरू आउनुभएको थियो, उहाँले पनि जानकारी लिएर जानुभयो, मैले दिएँ। ए भनेपछि अनि यो कुराहरू जस्तो यहाँ अब सुर्खेत वीरेन्द्र नगरपालिकाको 13 र 14 सिमानामा मौसमी राडा टावर बन्दै रहेछ, यो धेरैलाई थाहा पनि छैन होला, यो मिडिया कभरेजहरू चाहिँ भएको छ कि छैन यसको लागि? भइसकेको छ, करिब करिब भइसकेको छ, यहाँबाट लगिसकेको छन्, भइसकेको छ। ए ए यसको बारेमा पहिला पनि केही जानकारीहरू गएको छ। अब म यसको विशेष त टाढाबाट आएर यो संसारमा फैलाइदिनुपर्छ भनेर भन्ने एउटा जानकारी लिन आउनुभयो, त्यसलाई पनि हामीले अलिकति हजुरलाई पनि स्वागत गर्छौँ। हजुर, अलि टाढाबाट आएर अब यसलाई अझ विश्वमा फैलाउनुपर्छ भनेर भन्ने, अलि टाढाबाट आउने भनेको हजुर दुईजना मात्र। धेरै धेरै धन्यवाद यहाँलाई पनि, हामीलाई समय दिनुभयो। विशेष त हामी यो बाटो आउँदै गर्दा यहाँ अलिकति अचम्म पनि लाग्यो, यो भ्यू टावर हो कि भन्ने जस्तो पनि लाग्यो, यसको बारेमा हामीलाई पनि ज्ञान थिएन, र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीको लागि पनि यो जानकारी दिनुपर्छ भनेर हामीले तपाईँहरूसँग अनुमति माग्यौँ, तपाईँहरूले अनुमति दिनुभयो, खिचेर लैजानुहोस्, केही फरक पर्दैन, हामी सबै कुराहरू जानकारी दिन्छौँ भन्नुभयो। यो एकदमै राम्रो कुरा, जस्तो मौसमको जानकारी पूर्वानुमान हुने, जस्तो पूर्वानुमान पनि होइन पूर्व जानकारी हुने, यो एकदमै राम्रो कुरा हो र यसको हामी थोरै विशेषताहरू पनि बुझ्छौँ। यो के हो यसको विशेषता चाहिँ, खास के गर्छ यसले काम? अब यसको विशेषता भनेको मैले योभन्दा अगाडि पनि भनिसकेँ, अब मैले जाने अनुसारको र मैले यहाँ सुने अनुसार, तपाईँले बुझे अनुसारको, मैले बुझे अनुसार, बुझे अनुसारको चाहिँ भनिदिनु होला, नबुझेको चाहिँ पछि हामी फेरि। यसले जानकारी दिने भनेको अब यो जस्तै आकाशमा बादल लाग्छ, बादल लागिसकेपछि त्यो हाम्रो लागि त सबै बादल एउटै त हो कि होइन? अब अहिले हामी सोच्छौँ जातमा फरक होला, मान्छे त हामी एउटै हौँ सोचिरहेछौँ, एकदम त्यसको मनभित्र पसेर बानी त्यसको कस्तो छ, वातावरण कस्तो छ, कसको वातावरण कस्तो छ भन्ने देख्दैनौँ, बाहिर मात्रै हेर्दाखेरि मान्छे छ, भित्र कस्तो बानी छ त्यो थाहा हुँदैन। यो पनि मौसम हामीले बाहिरबाट हेर्दा बादल भयो, हामीलाई केही थाहा भएन, यसले चाहिँ थाहा पाउने, यसले थाहा पाउँछ भन्ने अब हामीलाई पनि जानकारी आएको हुनाले, कुन बादलले पानी ल्याउँछ, कुन बादलले असिना ल्याउँछ, कुन बादलले चट्याङ ल्याउँछ, कुन बादल राम्रो हो, कुन बादल नराम्रो हो, यो बादल नराम्रो छ है, यो कहाँ गएर ठोकिएर चट्याङ बन्ने हो, यसको पनि विशेषता अलिकति बुझेर बस्नु होला, यो बादलले यति पानी ल्याउँदैछ, यसले ठिक पानी ल्याउँछ, डर नमान्नु होला, यसले चाहिँ खतरा पानी ल्याउँदैछ, यति दुरीमा छ, यति घन्टा अथवा यति मिनटभित्र यहाँ आइपुग्छ, सतर्क भएर बस्नु होला भन्ने जानकारी चाहिँ यसले दिन्छ भन्ने आएको छ है हामीलाई पनि। तपाईँले बुझेअनुसार चाहिँ यसले कुन मौसमले, कुन बादलले चाहिँ पानी पार्ने हो, कुन बादलले चाहिँ चट्याङ पार्ने हो, र यसले कति पानी पर्दैछ है भन्ने चाहिँ पूर्व जानकारी दिन्छ होइन? पूर्व जानकारी दिन्छ। जस्तो मैले सोधेँ यो कुरा, अब यो तपाईँको सुर्खेतको वीरेन्द्रनगरपालिका 13 र 14 बिचमा छ, बिचमा छ, कोहलपुरमा पानी पर्दैछ भने यसले जानकारी दिन्छ कि दिँदैन? दिन्छ, दिन्छ भने अनुसार, हामी सुने अनुसार, तपाईँ सुने अनुसार कोहलपुरमा पानी पर्दैछ भने यसले जानकारी पहिल्यै दिन्छ, दिन्छ। झापामा पानी पर्दैछ भने चाहिँ जानकारी दिन्छ कि दिँदैन? त यो यस्तो छ, यो झापा भनेपछि तपाईँको चाहिँ यहाँबाट 300 किलोमिटर पऱ्यो कि परेन? धेरै टाढा पऱ्यो, 300 परेन, अझै टाढा पऱ्यो। तपाईँको सुन्नुहोस्, हजुर, पाल्पा जो हो नि अहिले बन्दैछ, पाल्पाको 85 डाँडा बन्दैछ भनेर भन्ने मैले तपाईँलाई पूर्व जानकारी दिएँ नि त मैले, अहिले हो त्यो पाल्पाको 85 डाँडा बन्ने ठाउँसम्म मात्रै दिने हो, त्यहाँदेखि उता अग्रिम दिन सक्दैन। क्षमता चाहिँ 300 किलोमिटर वरपर दिने भयो, गोल्ड रिङ हो, 300 किलोमिटर वरिपरि चाहिँ यसले कहाँ पानी पर्दैछ, जस्तो अब यो कुरा त जानकारी दिनुभयो, पानी परेपछि कति पानी पर्यो भनेर चाहिँ जानकारीहरू दिन्छ तपाईँको चाहिँ? हामीलाई अहिले हामीलाई पनि मोटामोटी जानकारी आइरहेको छ कि यहाँ हाम्रै अफिसबाट, ल है, त्यहाँ आज र भोलि काम हुँदैन, पानी पर्छ भन्ने खबर आयो भने करिब करिब पर्छ, परेकै छ अहिले पनि, भोलि यति बजेबाट यति मिनटबाट मौसम सफा रहनेछ भनेर भन्ने जानकारी आयो भने त्यो पनि करिब करिब अहिलेसम्म पनि मिल्न आएकै छ। ल अब एकजना व्यक्ति आउँदै हुनुहुन्छ, सुरुदेखि आखिरी तकसम्म बनाउने इन्जिनियर, तपाईँको भाग्यले आइपुग्नु भयो, ईश्वर गिरीजी आउनुभयो, ल इन्जिनियर सर पनि आइपुग्नु, इन्जिनियर साहब पनि आइपुग्नु, ल अब तपाईँले पूर्व जानकारी उहाँबाट पनि लिनु सक्नुहुन्छ, अझ हामीभन्दा ख्याति पराप त उहाँ नै। यता सरलाई, सर नमस्ते है,
हामी थोरै कुरा यो मौसमी राडाटावर यो दैलेख हुँदै सुर्खेत हुँदै दैलेख निक्लिँदै थियौँ यति बेला चाहिँ हामीले यहाँ मौसमी राडाटावर देख्यौँ, तर हामीलाई त थाहा पनि थिएन यो मौसमी राडाटावर हो भन्ने, तर यहाँ आइपुग्दाखेरि थाहा भयो यहाँ बस्ने दाजुहरूबाट केही कुराहरू जानकारी भयो र अहिले तपाईँसँग बस आइ पनि पुग्नु भएको छ। थोरै तपाईँको परिचय दिनु र योसँग सम्बन्धित तपाईँ चाहिँ के विभाग हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु। मेरो नाम चाहिँ ईश्वर गिरी हो, हामी चाहिँ स्ट्रक टु नेपालबाट छौँ, यो स्ट्रक्चरको काम गर्नको लागि आएको हो। विगत 10 महिनादेखि काम गरिरहेको छौँ यहाँ हामी, यो अरू इलेक्ट्रोनिक्स पार्ट चाहिँ नै कि स्ट्रक्चर र सिभिल वर्क मात्र गरिरहेको छौँ हामी, उहाँ चाहिँ सिभिल इन्जिनियरिङ हो डिप्लोमा। अब यसको विशेष काम भनेको चाहिँ पानी, अब वर्षा भयो त्यसपछि चट्याङ भयो हावाहुरी मेन हेर्ने नै स्पेसल यही नै हो यसले। यो चाहिँ अब राडर पहिलो नेपालको लागि नै पहिलो नै बन्दै हो, इसी कम्पनीबाट, अमेरिकन कम्पनीबाट बनेको हो यो। यो चाहिँ त्यही नै हो, अहिले चाहिँ अब तत्काल हाम्रो यो चट्याङले गर्दाखेरि चाहिँ अस्ति चट्याङ परेर चाहिँ यो ट्रान्सफर्मरहरू के जलेको छ भन्ने सुन्नमा आएको थियो, त्यही भएर भर आज हामी आउँदैछौँ। के हो यो यो सर, अनि यो जस्तो मौसमी राडर टावर यहाँ राख्नुपर्छ जस्तो नेपालमा मैले सुने अनुसार दोस्रो हो यो विश्वकै, विश्वकै दोस्रो त नै अरू देशमा नि बनेको छ, नेपालको लागि चाहिँ पहिलो नै हो, पहिलो नै हो। यो पछि भनेको उदयपुर र पाल्पामा दुईवटा बन्दैछ, सेम यही यही साइजको यत्रै नै दुईवटा बन्दैछ। यसको क्यापेसिटी भनेको चाहिँ यहाँबाट चाहिँ 300 डिग्री 300 किलोमिटरसम्म स्ट्रेट यसले चाहिँ कभर गर्छ। त्यसपछिको टार्गेट होल राउन्डमा स्ट्रेट 300 300 300 जान्छ, त्यो 300 300 जान्छ। यो पछि भनेको पाल्पामा परेको छ नेक्स्ट भनेको, त्यसपछि भने उदयपुरमा छ अहिले थाहा भएअनुसार चाहिँ अरू नेक्स्ट दुईवटा बन्दैछ अरे भन्ने सुन्नमा आएको हामीले। यो चाहिँ जस्तो मौसमी राडर टावर नेपाल सरकारबाट अनुमति भएर हो अथवा नेपाल सरकारबाटै हो, यो अमेरिकन कम्पनी र वर्ल्ड ब्याङ्कबाट सहयोगमा नेपाल सरकारबाटै हो, सरकारबाटै टेन्डर खुलेरै बनेको हो। यसको लगानी चाहिँ नेपाल सरकार हो, यसको 37 करोडको लागतमा यो निर्माण भएको हो। 37 करोडको लागतमा चाहिँ एउटा मौसमी राडर टावर यहाँ सुर्खेत वीरेन्द्रनगर नगरपालिका 13-14 बन्दैछ। हजुर यो सर, अनि कहिलेसम्म यो हस्तान्तरण कहिले हुन्छ र कहिलेबाट चाहिँ जस्तो उद्घाटन हुन्छ, कहिलेबाट चाहिँ रेगुलर चालु हुन्छ, यो के छ? यो नै उद्घाटन त यसको हामी यो 23 दिनको पिरियडमा थियौँ, यो टेस्टिङ पिरियडमा थियौँ नेपाल सरकारलाई बुझाउनको लागि। यो 23 दिनभित्र चाहिँ जुन यो चट्याङले गर्दा दुईचोटि हामीलाई यसले अप्ठ्यारो पार्यो, अन्त यति बेला हामीले ह्यान्डओभर दिइसक्नुपर्ने हो। 100% काम हाम्रो 99.5% काम चाहिँ कम्प्लिट हो, सकिसक्यो, तर यही चट्याङले गर्दाखेरि चाहिँ बिचमा अब यो ट्रान्सफर्मर जलिरहेछ के भएर मात्र ह्यान्डओभर दिन नपाएको हो हामीले, तर काम हाम्रो टोटली कम्प्लिट सकिसकेको छ। यो कम्पाउन्डको अलिकति कम्पाउन्ड काम मात्र बाँकी हो। सरलाई म अब सरलाई त प्रायः सबै कुराहरू जानकारी होला यसको बारेमा त होइन, अब यो जस्तो मौसमी राडर टावर कति उचाइमा राख्नुपर्ने हो यसको, त्यो केही त होला नि क्राइटेरिया? नै यो यति बेला चाहिँ हाम्रो यो 2300 जुन हाइट चाहिँ 2300 बसिरहेछ अहिले, 2300 मिटरमा बसिरहेछ यो जुन समुद्रिक सतहभन्दा माथि चाहिँ त्यो बसेको छ। योभन्दा अब नेक्स्ट चाहिँ कतिमा छ ठ्याक्कै त्यो हामीलाई थाहा भएन, उहाँ बनिसकेपछि थाहा होला। यो चाहिँ अब पहिले सर्वे भएर नेपाल सरकारबाटै पहिले सर्वे भएर यहाँनिर चाहिँ यो उचित ठाउँ छ यो बस्नको लागि, हाइट पनि यति ठिक छ। यो चाहिँ हाम्रो टावरको यो चाहिँ टोटल 100 फिटको हाइटमा छ, माथि 17.2 इन्चको चाहिँ डुम छ, त्यो भएर यिनीर चाहिँ फिक्स यति हाइटको चाहिन्छ भनेर पहिले नै सर्वे भएर यो ठाउँको लागि नै। अनि सर, यसले अब यो मौसमको बारेमा जानकारी दिइरहँदा जस्तो पानीहरूको जानकारीहरू, मौसम बादलहरूको जानकारी त्यो सबै दिने भयो, जस्तो हाम्रो नेपालमा त कति समय अलिकति अगाडितिर हवाई दुर्घटनाहरू कति हुन्थे मौसमकै कारणले गर्दा, ती कुराहरू चाहिँ जानकारी दिएला कि? यसले अवश्य दिन्छ, यो हाम्रो योभन्दा अघिल्लोचोटि AP1 पनि आइरहेको थियो होइन, यसले चाहिँ हाम्रो डाक्टर के शर्मा पनि आउनुभएको थियो, उहाँले भन्नुभएको छ जुन यो जुम्ला टु सुर्खेतको चाहिँ जुन जुन प्लेनको लागि चाहिँ सिग्नल पनि पाइराख्दैन अरे यहाँ ल्यान्डिङ गर्नको लागि, त्यसको लागि पनि प्लस यसले सिग्नल पनि छोड्छ भन्ने कुरा छ, यसले सिग्नल पनि देखाउँछ जुन राडरले जुन प्लेनको लागि भने, वेदरको पनि भयो प्लस त्यो यो दुइटालाई कनेक्सन गर्न पनि यो सेन्टर पोइन्ट परेर यो ठाउँलाई नै रोजेको हो। अनि सर, यो राडर चाहिँ यहाँ राख्दाखेरि यसको जानकारी चाहिँ कहाँबाट लिने हो, सुर्खेतबाट हो कि अब दैलेखबाट हो कि जस्तो यसको जानकारी दिने चाहिँ?
कहाँ जानकारी दिने? यसको चाहिँ हाम्रो यो सुर्खेतमा पनि अफिस छ, यो डिएचएमको जुन हावापानी मौसमको जुन अफिस छ त्यहाँनिर यसको डाटा कलेक्सन चाहिँ तल सुर्खेतमा हुन्छ। त्यहाँ यहाँदेखि सुर्खेतमा पुग्छ, सुर्खेतदेखि चाहिँ काठमाडौँ जान्छ, काठमाडौँबाट नै बाहिर चाहिँ अरू एनाउन्स गर्ने चाहिँ काठमाडौँबाट नै छ। तर अब अहिले चाहिँ डिएचएमको अफिस कोलपुर सार्ने भन्ने कुरा भइरहेछ क्या, त्यो भएर अब यो बिचमा कता पठाउने भन्ने डिएचएमको फिक्स अफिस फिक्स राख्ने थाहा नभएर चाहिँ अड्किरहेको छ। यसले मुख्य जानकारी चाहिँ जे होस् जता राखे पनि काठमाडौँ जाने भनेको डाटा जाने भनेको नै काठमाडौँमै हो यसको। हुन्छ सर, समय दिनुभयो यसको लागि धन्यवाद। मैले अब यो मौसम राडार टावरको बारेमा केही कुरा सोध्न बिर्सेको केही छ कि मलाई भन्दा पनि तपाईँलाई थाहा हुन्छ, यसको विशेष जानकारी चाहिँ केही छ? विशेष त्यति नै हो, अघि मैले भनिहालेँ यसको मेन काम भनेको चाहिँ जुन यो जुन पानी कति बादलमा कति पानी बगिरहेछ आइरहेछ बादलले बोकेर स्पेसल भनेको पानीकै लागि भयो, चट्याङको लागि भयो, हावाहुरीको लागि, अब हिउँपातदेखि लिएर त्यतिकै लागि स्पेसल बनेको भनेको यो हावापानीकै लागि नै हो, त्यही नै हो सर। अनि सर यो अर्को एउटा कुरा, यो माथि आकार हेर्दाखेरि चाहिँ भलिबल फुटबलको आकारमा छ, यो त्यस्तै आकारमा राख्नुपर्ने हो अथवा यहाँ मात्रै यस्तो ना? यो त डिजाइन नै यस्तै हो जुन यो अमेरिकाबाटै आएको पार्ट्सहरू हो, यो चाहिँ डिजाइनै यसरी हो, बल जस्तो गोलो देख्दाखेरि फुटबल जस्तो देखिन्छ, तर यो डिजाइनै हो, फाइबरको हो, माथिको यो हाम्रो डुम चाहिँ फाइबरको छ, यसको डिजाइनै त्यही हो सर। हुन्छ सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद, हामीलाई सबै कुराहरू जानकारी दिनुभयो, दर्शकलाई जानकारी दिनुभयो। तपाईँले अब यतिन्जेल दर्शकले हेरेर बस्नु भएको छ, केही सन्देशहरू सूचनाहरू केही छ भने? ठिक छ, यहाँहरू पनि आइदिनु भयो, हाम्रो केही कुरा भन्ने मौका राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। ओके, हस्, थ्याङ्क यू। हुन्छ सर, है त हस्।